नमस्कार इमेज रोधी घरको प्रतीक्षामा बसिरहनु भएका सम्पूर्ण प्यारा प्यारा दर्शक साथीहरूलाई धेरै धेरै स्वागत छ। अर्को एउटा नयाँ श्रृङ्खलाको साथमा म अनुषा उपस्थित भइसकेको छु र रोधी घर आउने रमाइलो नहुने त कुरै हुँदैन, त्यसैले आज पनि रमाइलो गर्नका लागि हामी आइसकेका छौँ। सदा झैँ हाम्रो वाद्यवादक साथीहरू पनि एकदम बाजागाजाको साथमा तयारी अवस्थामा हुनुहुन्छ र अब कलाकार साथीहरूतिर लाग्छौँ हामी, महिला मित्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ। नमस्कार, म गायिका कालिका रोका मगर बागलुङबाट। नमस्कार, म लोक तथा दोरी गायिका प्रतिमा गैरे सेङ्जाबाट। नमस्कार, म निरु राई धादिङबाट। देखिसक्नु भएको छ महिला मित्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ कालिका रोक्काले भने प्रतिमा गैरे र निलु राईले उहाँलाई भाका छोप्नको लागि सहयोग गर्दै हुनुहुन्छ। त्यस्तै कालिकालाई टक्कर दिनको लागि हाम्रो साथमा हुनुहुन्छ पुरुष मित्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ। नमस्ते, म अलिफ खान पाल्पादेखि। नमस्ते, म सरिम मगर धादिङबाट। नमस्ते, म शीतल गुरुङ चितवनबाट। आलिफ खानले नेतृत्व गर्दै हुनुहुन्छ पुरुष मित्रहरूको भने भाका छोप्नको लागि शीतल गुरुङ र सरिम मगर हुनुहुन्छ हाम्रो साथमा। अब आज अलिकति दोहोरी कडाइ जाला जस्तो छ होइन, कालिका र आलिफको के हुन्छ त्यो हेर्न बाँकी नै छ। कुन भाकामा आज हामी दोहोरी खेल्छौँ एकैछिन उहाँहरूलाई सोधिहालौँ। कुन भाकामा दोहोरी खेल्छौँ कालिका आज हामी? आज चाहिँ युवराज आचार्य दाईको गीत ए मायालु मैले तिमीलाई कति मन पराउँछु दाईलाई सम्झिँदै, यो गीत मलाई अति नै मनपर्छ कि। असाध्यै मिठो भाका रोज्नु भएछ, पक्कै पनि दोहोरी पनि एकदम मिठो जाला जस्तो लागिरहेको छ। तयार हो, सुरुवात आलिफले नै गर्ने। सरम त के भनेर सुरुवात गरम त आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमीलाई सत्य मन पराउँछु भन्नै डराउँछु लैराछ सरम त के भनेर सुरुवात गरम त आफ्नै मन घाइते गराउँछु ए मायालु कति मन पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु हे छैन भन्थे बुढी अझै बेभा छैन आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु अप्ठ्यारो छैन भन्थे बुढी
गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु काम गर्छौ कतिमा पढी छौ आफ्नै मान घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु हल्लकै बढी छौ के काम गर्छौ कतिमा पढी छौ आफ्नै मान घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु हे घरको इज्जत मनभित्र पाली छु भर्खर ब्याचलर जोइन गर्न आफ्नै मान घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु मनभित्रै पालेछु भर्खर ब्याचलर जोइन गर्न थालेछु आफ्नै मान घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु गफले बिर्से छु नाम तिम्रो कि त नकल पार्ने हो काम तिम्रो आफ्नै मान घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु बिर्से छु नाम तिम्रो कि त नकल पार्ने हो काम तिम्रो आफ्नै मान घाइते गराउँछु मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु हे आफ्नो बयान के आफै गर्ने हो लाई खैले नि थाहा पाउनु पर्ने हो आफ्नै मधुधार भएको आफ्नै मान घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु मेरो मान गएकोलाई कहिले हो मधुधार भएको आफ्नै मान घाइते गराउँछु ए मायालु मैले तिमलाई कति
कति मन पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे बाबा मारा इज्जतको डर छ त त तिम्रो सोचाइमा भर पर्छ आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै गराउँछु इज्जतको डर छ त त तिम्रो सोचाइमा भर पर्छ आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै गराउँछु ए छोडम कुरो दायर मायाको कुरो गरम यो चोखो मायाको आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु दायर मायाको कुरो गरम यो चोखो मायाको आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे आछौ मेरो जिन्दगी बानी तिमले पनि के गर्दा आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु मेरो जी जलाउने पाइलट भुके हवाई जहाज चलाउने आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे सोजी छु म गाउँ घर कि नानी त छ कि पानी जान रक्सी खाने त आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु गाउँ घर कि नानी त छ कि पानी जान रक्सी कालो मायाको खानी छ साँझमा टुच्छ लगाउने बानी छ आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै गराउँछु मायाको खानी छ साँझमा टुच्छ लगाउने बानी छ आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु
छु हे साचो बोल्छु झुट कुरा गर्दैन रक्सी खाने मलाई मन पर्दैन आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु झुट कुरा गर्दैन रक्सी खाने मलाई मन पर्दैन आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ए कति चाँडै रिसाइन के सानी त ब्रान्डेड हो के पाइलटले खानी त आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु रिसाइले सानी त ब्रान्डेड हो के पाइलटले खानी त आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे भए देखि सोझिलाई लानी पहिला बानी सुधार दुवैले ओडामला तिमलाई घरमा लगेसी छोडामला आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु दुवैले ओडामला तिमलाई घरमा लगेसी छोडामला आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे कुरा सुन्दै डरायो मन त बाहिर गर्लफ्रेन्ड छ छैन भन त आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु डरायो मन त बाहिर गर्लफ्रेन्ड छ छैन भन त आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ए जो पाइसँग पिराती लाउँथे र कोही भा भए यहाँ माग्न आउँथे र आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु पिराती लाउँथे र कोही भा भए यहाँ माग्न आउँथे र आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे तिम्रै भरमा छु अब म त भावी दिनका योजना
निवासी एक संतान जन्माउने आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु डोलीमा अन्माउने नौ महिनासी एक सन्तान जन्माउने आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे लगाई हाल्यौ नजरको फेरो त पढ्ने विचार छ हेर मेरो त आफ्नै मन खाइदिए गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु नजरको फेरो त पढ्ने विचार छ मेरो त आफ्नै मन खाइदिए गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ए यति साह्रै खुसी छु आज म प्रेमको पाठ पढाउँला साँझमा आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु खुसी छु आज म प्रेमको पाठ पढाउँला साँझमा आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे ढुक्का बना सोचेकै पाउँछ त्यस्तो कुरा नगर आफ्नै मन खाइदिए गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु सोचेकै पाउँछ त्यस्तो कुरा नगर लाज लाउँछ आफ्नै मन खाइदिए गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु त्यति साह्रै अप्ठ्यारो लाभ मायाभाषी लाज किन ए बाबा आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु अप्ठ्यारो लाभ मायाभाषी लाज किन ए बाबा आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे मिठो मिठो पिराती लम्लानी तिमी सिकाऊ म सिक्दै जम्लानी आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु बिरादी लम्लानी तिमी सिकाऊ म सिक्दै जम्लानी आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु कष्टमा प्रेम विषयमा बनाउँछु फस्टमा आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु
गरौँला कष्टमा प्रेम विषयमा बनाउँछु फास्टमा आफ्नै मान घाइते गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे सबको रामा ट्यालेन्टै छौ क्या हो प्रेमको त मास्टरै हौ क्या हो आफ्नै मन खाइदिए गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ट्यालेन्टै छौ क्या हो प्रेमको त मास्टरै हौ क्या हो आफ्नै मन खाइदिए गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु छेउ कि पर्दिन भनाबी गर्छौ कि गर्दिन आफ्नै मन घाइते गराउँछु हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु पर्छौ कि पर्दिन भनाबी गर्छौ कि गर्दिन आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु हे सोराई पाइनाएको कति मन पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु अब आलिफ खान र कालिकाको बिहे हुने हो कि होइन टुङ्गै लागेन है अब के गर्नु आलिफले त प्रश्न सोधेको पनि हो अब कालिका लजाएर बाले बोलाउनु भयो भनेर भागिन् अब के हुने हो त्यो भने हामीलाई पनि थाहा छैन होइन अब दर्शक साथीहरूले नै भन्नु होला के हुन्छ भनेर तर आजको दोहोरी जियोस् एकदम मिठोसँग प्रस्तुत भयो आलिफले चाहिँ केटी माग्नु जानुभएको बुझियो यहाँ होइन अब बुवा आमालाई लिएर जानुभयो होला अनि पछि चाहिँ केटा र केटीको गफ हुँदाखेरिको दोहोरी जस्तो लाग्यो मलाई यो के हो आलिफ त्यस्तै हो त्यही हो केटी हेर्न गएको मेरो नै उमेर भइसकेको अनि गाउँमा यसो खबर पाएर चाहिँ हामी उहाँको घर गयो ए केटी पनि मन पर्यो केटी मन पर्यो तर मेसो आएन चाहिँ खै बे हुने हो कि नहुने हो टुङ्गै लागेन अलि बढी लजाउनु भयो उहाँ म चाहिँ खुलेर बोलेँ र टुङ्गै आएन टुङ्गै लागेन है अब लजाउँदा चाहिँ कस्तो अनुभव भयो त कालिकालाई मलाई त साँच्चीकै लात लाएर हुन्छ भन्नै सकेको छैन त्यो बुझ्यो हामीले दोहोरीबाट बुझिसकेका छौँ तपाईँलाई एकदम लाज लाग्यो भनेर होइन जे होस् एकदम मिठोसँग दोहोरी प्रस्तुत गरिदिउँ भयो त्यसको लागि दुवैजनालाई धन्यवाद आलिफले दोस्रो पटक इमेज रोधी घरमा यसरी दोहोरी गाउनु भएको छ कस्तो रह्यो अनुभव इमेज रोधी इमेज च्यानलमा चाहिँ मेरो तेस्रो पटक र यही प्रोग्राममा चाहिँ दोस्रो पटक के अरे पहिला सुरु जति बेलामा स्टार्टिङ पिरियडमा आएको थिएँ त्यति बेला चाहिँ मलाई सहयोगी चाहिन्थ्यो यहाँनिर चाहिँ मलाई त्यो व्यवस्था गरिदिनु भएको थियो के अरे इमेज च्यानल भनेको त अब हामीले पहिल्यैदेखि अब गाउँघरमै हेरेर आइरहेको त्यति बेलादेखि त तपाईँलाई चाहिँ हामीले टिभीमा हेर्थ्यौँ यसरी दाईलाई त्यति बेलादेखि माया के अरे हेरिरहेको थिएँ विशेष गरी यसरी दाईकै लागि भनेर त्यति बेला म्युजिसियनमा पनि अब सबै म्युजिसियन दाईहरूलाई धेरै धेरै सम्मान
के अरे जहिले पनि हामी पछाडि नै बस्नुपर्छ म्युजिसियन म अझै पनि नाम म्युजिसियन नै हो के अरे अहिलेको सिचुएसनमा त म्युजिसियनको धेरै अब हाइट चाहिँ फरक छ र त्यति बेला ईश्वरी दाईकै लागि चाहिँ भोट हाल्ने भनेर म्युजिसियन एउटा मात्रै त्यति बेला चाहिँ प्रतिष्ठानको चुनावमा यो कुरा सेयर गर्छु भनेको दाईलाई मैले धेरै ठाउँ भेट हुन्छ तर बिर्सिनँ कि आज चाहिँ सेयर गर्न चाहेँ दाईको लागि चाहिँ हामी जति पनि म्युजिसियन बुटुलबाट आएको थियौँ सबैले दाईलाई चाहिँ त्यति बेला भोट हालेर गएको थियौँ त्यति बेला र इमेजको कुरा गर्दा त अब हामी सानैदेखि हेरेको च्यानल यो कार्यक्रम सानैदेखि र त्यतिसम्म यतिसम्म यहाँनिर आएर यसरी गाउँछु भन्ने त मैले सोचेको पनि थिइनँ र एउटा चाहिँ भनौँ न मेरो भाग्यको कुरा र सौभाग्यको कुरा पनि हो यहाँनिर आएर यसरी गाउन पाउनु हिजोका दिनमा एकदम म डराइ डराइ आएको थिएँ पहिलोचोटि भने अहिले चाहिँ कति बेला चाहिँ इमेजमा पुगौँ भन्ने खालको क्या त्यो फिल भनौँ न धेरै कुराहरू यिनै स्टेजबाट धेरै कुराहरू सिक्ने अवसर मिलेको छ धेरै धेरै धन्यवाद त्यही भएर हाम्रो अलिफ एकदम चाँडो आउनुभएको थाहा छ कति बेला पुगौँ जस्तो भएर धेरै धेरै धन्यवाद छ अलिफ र हामीलाई पनि खुसी लाग्छ यति मिठोसँग तपाईँले सुरुका दिनमा आउँदा र अहिलेमा धेरै परिवर्तन भइसकेको छ अहिले मजाले यस्तो मजाले दोहोरी गाउनुभएको छ दोहोरीलाई तपाईँले यति राम्रो साथी बनाउनु भएको छ कि त्यसको लागि धेरै धेरै बधाई छ तपाईँलाई है र कालिकालाई कस्तो लाग्यो आज अलिफसँग प्रत्यक्ष दोहोरी गाउँदा एकदमै रमाइलो भयो साँच्चीकै म आलिफकै लागि जन्मेको कि जस्तो लाग्यो है के हो कुरो एकदमै खुसी लाग्यो मिठो गाउनुहुन्छ यसको लागि यो मेरो चाहिँ इमेजमा चाहिँ दोस्रो चोटि हो पहिलोचोटि मैले आयुष परियार भाइसँग गएको थिएँ यही ठाउँमा आएर धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी ईश्वर दाईलाई ईश्वर दाईले मलाई सम्झिनु भएकोमा म दोस्रोचोटि यो ठाउँमा आएर गाउने अवसर मिलाइदिनु भयो दाईले र इमेज परियार सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र आलिफसँग म एकदमै धेरै वेटिङमा बसिरहेको छु है आज चाहिँ त्यही भएर पनि मैले हुन्छ नि भने होइन है तर हुन चाहिँ हुन्छ बे हुन्छ ढुक्क हुनु होला जति पनि दर्शक श्रोताहरू इमेज रोधी घर हेरेर बस्नु नि सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई कस्तो लाग्छ आजको दोहोरी सुनेर मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला अनि माया गरिदिनु होला अलिफ र मलाई है आलिफ र कालिकाको दोहोरी तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नु होला है अब चाहिँ हामीले कार्यक्रमबाट बिदा माग्नुपर्छ किनभने रमाइलो गर्ने भनेर हामीलाई लगभग आधा घन्टाको समय लिएर आएका थियौँ त्यो समय सकिन लागिसकेको छ तर पिर नगर्नुहोस् अर्को साता फेरि नयाँ प्रस्तुतिको साथमा हामी उपस्थित हुने नै छौँ आजको लागि हाम्रो सम्पूर्ण परिवारलाई बिदा दिनुहोस् तपाईँ आफ्नो ख्याल राख्नुहोस् इमेज एचडी हेर्दै गर्नुहोला आजको लागि बिदा दिनुहोस् नमस्कार